हेलो फ्रेन्ड, नमस्ते। स्वागत छ तपाईलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरु सामु आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आजसम्म तपाईलाई यो भिडियो मन पर्छ र आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। तपाईहरुले कसैले यदि फेसबुकमा अनलाइन देखाएको छ तर तपाईले चाहनुहुन्छ भने कसैले मलाई अनलाइन नदेखाओस् भन्न चाहनुहुन्छ भने त्यसलाई अफलाइन कसरी बनाउने भन्ने बारेमा तपाईलाई म सिकाउन गएको छु। त्यसको लागि तपाईहरुले फेसबुक मेसेन्जरमा जानुपर्ने हुन्छ। तपाईहरु फेसबुक मेसेन्जरमा जानुस्। मेसेन्जरमा तपाईले क्लिक गर्नुस्। यो नयाँ अथवा पुरानो भर्जनमा दुईटैमा काम लाग्छ। दुईटैमा यो यस्तै अप्सन हुन्छ। नयाँ भर्जन चाहे पुरानो भर्जनमा तपाईले यसरी युज गर्न सक्नुहुन्छ। र यतिमा तपाईले यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो होम बटन हो। होम यानी कि तपाईले अब यहाँ तल हेर्नुस्, यहाँ दुईटा मान्छे जस्तो छ हेर्नुस् तल। त्यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुस्। तपाईले त्यसमा क्लिक गर्नुपर्ने छ। दुईटा मान्छेको अप्सन भएको ठाउँमा तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले क्लिक गर्नुस्। र यति क्लिक गरिसकेपछि तपाईको ठाउँमा यस्तो खालको हेर्नुस्। यस्तो खालको खुलो हेर्नुस्। जहाँ चाहिँ तपाईको यहाँ अप्सनहरु देखाएको छ माथि मेसेन्जर अनि एक्टिभ, यानी कि तपाईले यहाँ अब एक्टिभमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको एक्टिभ यानी कि अनलाइन छ तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। र आफूले माथि त्यहाँ अप्सनमा तपाईले अफलाइन अनलाइन र अफलाइन गर्न सक्नुहुन्छ फ्रेन्ड। तपाईले यहाँ क्लिक गर्नुस् एक्टिभमा र एकमा तपाईले क्लिक गरिसकेपछि तपाईहरु मैले हेर्नुस् यहाँ साथीको हाम्रो साथीको को छ, यानी कि त्यो अनलाइन त्यहाँ देखाउँछ र आफ्नो पनि अनलाइन देखाउँछ। र त्यहाँ अन अफ गर्ने एउटा बटन हुन्छ जहाँ चाहिँ तपाई अफ गर्दाखेरि तपाईलाई साथीहरुले कसैले देख्न सक्दैन र अनलाइन गर्नु भने तपाईले त्यो साथीहरुले देख्नेछ। यसरी नै तपाईले आफ्नो मेसेन्जरको अन अफ गर्न सक्नुहुन्छ फ्रेन्ड। र हेर्नुस् फ्रेन्ड, यस्तो खालको हेर्नुस् यहाँ जुन चाहिँ आफ्नो साथीहरुलाई एक्टिभ देख्न सक्नुहुन्छ। एक्टिभ कन्ट्याक्ट यानी कि साथीहरु यहाँ एक्टिभ को छ त्यो देखाइ हेर्न सक्नुहुन्छ। र तपाईले पनि यहाँ आफ्नो नाम हेर्न सक्नुहुन्छ। माथिको अप्सनमा हेर्नुस्। यहाँ माथिको अप्सनमा हेर्नुस्। यहाँ आफ्नो माथिको अप्सनमा छ र यहाँ हेर्नुस् यता साइडमा हेर्नुस्। यहाँ अन अफको बटन छ हेर्नुस्। मैले अफ गरिसकेपछि यो हराए, यानी कि साथीहरु म कसैले हेर्न पनि सक्दिन अथवा मेरो पनि कसैले हेर्न सक्दैन। यसरी तपाईले अन अफ गर्दाखेरि यसरी तपाईले आफुलाई अफलाइन राख्न सक्नुहुन्छ। र फेरि यसलाई अन गरेपछि तपाई यसलाई साथीहरु हेर्न पनि सक्नुहुन्छ र आफुलाई पनि कसैले तपाईलाई अनलाइन देख्नेछ। र अफलाइन पार्नलाई तपाईले यसरी नै तपाईले क्लिक गर्नुपर्ने हुन्छ जहाँ चाहिँ तपाईको साथीहरुले तपाईलाई देख्न पाउन छैन फ्रेन्ड। र यसरी तपाईले आफ्नो फेसबुकको अनलाइन अफलाइन स्ट्याटस गर्न सक्नुहुन्छ। र फ्रेन्ड, कस्तो लाग्यो मेरो भिडियो? आज चाहिँ तपाईलाई यो भिडियो मन परे लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला फ्रेन्ड। र आज यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद। जय नेपाल।